Hey, what are you doing? Hey, what are you doing? Lah, lah, what are you doing? Yeah, everybody, cool, everybody, cool, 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 अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भने त यहाँ म चाहिँ बालबाट सिधै चाहिँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोटको आएको कहाँबाट खोल्छ खोल्दैन ढुक्कभर परराष्ट्र चढौँ परेको के बिमारी व्यवस्था लाउँछ भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला देखेँ डाक्टर साहब नमस्कार प्रणाम बैठिए कैसे हैं आप आपका क्या इच्छा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नै थियो अभि ठिक है हामी परराष्ट्र मन्त्री बनाए सब कुछ ठिक होता है हम उनका भ्रमण का निमता देते थे वो हमारा निमता दे यहाँ यही तो परिवर्तन है क्योंकि हमारा बाप प्राइम मिनिस्टर है यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ देश विकास भएन देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ धेरै हास्य व्यङ्ग्यहरू बनायौँ धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश ऋषि धमालाले बिहानदेखि बेलुकासम्म बस गर्दा नि नबन्ने कस्तो देश गायत्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश त्यस कारणले यो नेता त्यस्तो होइन देशै त्यस्तो जस्तो मलाई लाग्यो त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो सायद यो लक पनि हो पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो भयो अनि मैले ऋषिजीलाई पनि भनेको थिएँ नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो मैले नयाँ दिल्लीमा वार्ता त भयो तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो म आशा गर्छु वार्ता नयाँ नै भएको होस् अलिकति जस्तो अनि मैले त्यसपछि यसो सोचेँ वार्ता कस्तो भयो होला होइन भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला देखेँ डाक्टर साहब नमस्कार प्रणाम बैठिए कैसे हैं आप आपका क्या इच्छा है हाल खबर बताइए भनेपछि आरजी देवाजीले पहिले त गडबड त ठिक नै थियो अब ठिक है हामी परराष्ट्र मन्त्री बनाए सब कुछ ठिक होता है अच्छा पतिदेव के क्या हाल है पतिदेव रेडी है अब क्या करते हैं 2 वर्ष कुर्न पर्छ है पतिदेव रेडी है अनि ओलीजी क्या कहते हैं ओलीजीले आपको भ्रमण के लिए निमता दिया है अरे बाप रे क्या हो गया नेपाल में हम उनका भ्रमण का निमता देते थे वो हमारा निमता दे यहाँ यही तो परिवर्तन है क्योंकि हमारा बाप प्राइम मिनिस्टर है शायद यस्तै वार्ता हुआ है भन्दै म लामो समय लिन हरेक चिजको एउटा सीमा हुँदो रहेछ हास्य व्यङ्ग्य आज भोलि अलि धेरै हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले नि सोध्नुभयो किन हाँसे बिङ अलिक कम भइरहेको कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डक्टरले रिफर गर्छ त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ एन्टिबायोटिकले नि दिएन भने लास्टमा चिर्नै पर्छ र अहिलेको हाँसे बिङले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो त्यसैले अब यो हाँस्य व्यङ्ग्य हामीले गर्ने हाँस्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति विसङ्गति अत्याचार भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद कृपावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ त्यसैले आगामी अब चुनावमा राम्रो होस् म ऋषि सरलाई बधाई दिन चाहन्छु सबैले पार्टी खोल्ने भनिएका छन् पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन् पार्टी खोलेपछि के हालत होला ऋषि सरको ऋषिजीले यति धेरै मान्छेहरूलाई फेरि उहाँको बानी कस्तो छ भने एजनाले फोन आज आज बस गर्ने तपाईँको बस तपाईँलाई आज सट्ट बस भनेर भने हुन्छ ठ्याक्क उहाँले एकजना बोलाइसक्यो होइन जस्तो मलाई बोलायो भने उहाँले बोलायो ऋषिजीले बोलाउनु जाउँ भने आयो अनि उतापट्टि फेरि उहाँको सहयोगी हुनुहुन्छ नि 2-3 जना दाई आज ऋषि दाई अर्कैलाई फेरि दमनजीलाई थोकालाई ऋषि दाई दाईले आज बस गऱ्यो भने ए हो र ल आउँला नि त भने फेरि अर्कोले अर्कोले आउँला नि 4 जना हुन्छन् कि कहिले चाहिँ अनि अल्मा लिएर ऋषिजी नि कहिले काहीँ अल्मा लिने राप्रपाको प्रश्न एमालेलाई एमालेको प्रश्न काङ्ग्रेसलाई सुन्दा रहेछन् काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु सरकारमै छु नि काङ्ग्रेसको नेता ए ठिक छ जी तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भइगयो यतापट्टि
अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँडिया र सुतिया छैन, कहाँबाट गीत सुन्नु, मरेर 100 गीत सुने भाइ मरिजाउँला ऋषि धमलाले, अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मन भने ए यो गीत यसले पो गाएको रहेछ भन्नु रहेछ, त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसरी गरी बस गर्ने उसमा सबलाई बोलाउनु भएछ, बोलाउनु भएछ होइन, अनि नायिकालाई पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आचार शर्मालाई पनि बोलाउनु भएछ, सबैजना, अनि फेरि कोही पनि हुन्छ हुन्छ नि आउनु भएन नि, अनि टेन्सन भएर के हो यार आज बसै कोही छैन के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूले देख्नु भएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बस गर्न, भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की बराबर पूजा आउने कुरा थियो, ठिक छ केही छैन कोही गेस्ट आएनन् आऊ बस गरौँ, श्रीमतीसँग घर कार्यक्रममा बस गरेर हुन्छ, घरैमा बस गर्नु पर्दैन, यो मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बस गर्न थाल्नुभयो घरमा बसै गरेर बिर्सिनु होला भन्ने डर भइसक्यो, त्यस कारण घरको बसलाई पनि याद दिनुहोला, असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक, र सबभन्दा ठुलो कुरो व्यङ्गे पचाउन सक्ने मान्छे, यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, आफ्नो काममा निरन्तर लाइरहनु भएको छ, लाइरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ, खोइ त जनताहरूले भैरवमा त्यत्रो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि हट्यो, ठिङरिङ छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिले आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन, बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन, यत्र भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, सारले घुसाएको मतलब छैन, ऋषि धमाले काजु खायो भने चाहिँ पुरा हाइलाइट हुने ट्रेनिङमा पर्ने, खाए त खाए कुन सुन कुरो भयो, बाधान भ्याएन नि काजु खाइदिए, त्यहाँ ऋषि धमनाले काजु खायो भनेर भाइरल छ, घुस खानी चुबो लाएर बसेको छ, अनि यो देशको विकास कहीँ हुन्छ, त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ, अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि योबाट गजब छ, म यहाँहरूलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र जैसा जस्ट जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, यसलाई राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ, बसन्त निरोलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र यसपालि दसैँ फुलपातीबाटै आउँदैछ, चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि हुन्थ्यो, चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ, जहिले पनि नेपाली चलचित्र माया गर्नु हेरिदिनु भने फिल्म राम्रो हुन्छ भने के गर्नु होइन, त्यस कारणले आशा गरौँ राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो, यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना, हजुर क्यारिकेचर गर्ने हाम्रो 100 क्यारिकेचर गर्छ हाम्रो दिनेशले है ठक्रकै, मेरो छैन अहिले मैले क्यारिकेचर केही गरेको छैन, एउटा एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ सरकार बन्नुभन्दा पहिलाको एउटा देवबाजीहरूको मैले बनाएको थिएँ, त्यो एउटा राति बरबराउनु भएछ के आर्जु भाउजू चाहिँ एकदम राति भटक्क भनेर रमेश लेखकले खोल्दैन, रमेशले कहाँबाट खेल्न लेख्छ भने हर त लेखक छ, लेखेर बस्छ नि कहाँबाट हुन्छ, खोल्दै खोल्दै चुक्क भर हुन्छ, अब खोल्छ नचाहिने कुरा चाहिँ त्यो खोल्छ भने त यहाँ म चाहिँ बालबाट सिधै चाहिँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट गएको कहाँबाट खोल्छ, खोल्दैन ढुक्क भएर परराष्ट्र चढौँ परेको के बिमारी व्यवस्था लगाउँछ, ल सबैलाई धन्यवाद।